नमस्कार यहाँहरूलाई हार्दिक स्वागत छ मेरो च्यानलमा यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला यो भिडियोमा मैले इन्फिनिटी ग्लोबल ट्रेडर्समा लगानी गरेर ठगिने सबै नेपालीहरूलाई के भन्न चाहन्छु भने यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा छ तपाईँहरूलाई मैले धेरै भिडियोमा धेरै कुराहरू त सेयर गरिसकेको छु तपाईँहरू एक्सनमा जानुहोस् भनिसकेको छु र अर्को कुरा कुनै पनि प्राइम प्राइमओएसी ओएसीले तपाईँलाई कुनै प्रलोभन देखाउँछ भने त्यसलाई विश्वास नगर्नुहोस् एक र त्यसपछि प्राइम ओएसी र ओयासीलाई तपाईँ कुनै पनि प्रकारको एक्सक्युज नगर्नुहोस् ना उहाँहरूको नाममा तपाईँ कानुनी प्रक्रियामा जानुहोस् छिटोभन्दा छिटो र त्यसपछि यसमा सबैभन्दा बढी लगानी गर्ने बढी सङ्ख्यक मान्छे चाहिँ लगानीकर्ता चाहिँ दुबईबाट हो भन्ने पनि स्पष्ट भइसकेको छ र दुबईमा हुने जति पनि लगानीकर्ता हुनुहुन्छ इन्फिनिटीको तपाईँहरू तपाईँको म्याक्सिमम यसको कोर टिम प्राइम प्राइमओएसी ओएसी चाहिँ दुबईमा अझै पनि दुबईमा लुकेर बसेको भन्ने चाहिँ खबर प्राप्त भएको छ र एक दुईजना इन्डियामा भागेको भन्ने खबर आएको छ सम्पर्क नम्बरहरू कलेक्सन हुँदैछ तपाईँहरू तुरुन्तै एक्सनमा जानुहोला दुबईमा तपाईँले जसलाई पैसा बुझाउनु भएको छ उसको नाममा तपाईँ प्रहरीमा जान सक्नुहुन्छ ठगीको धन्दामा जोसुकै पनि यहाँनिर कानुनी कारबाहीमा पर्नेछ कानुनी दायराभित्र आउँछ तपाईँको पैसा फिर्ता आउँछ हन्ड्रेड पर्सेन्ट फिर्ता आउँछ तपाईँ कानुनी प्रक्रियामा जानुभयो भने कुनै पनि दलालले तपाईँलाई तपाईँ कानुनी प्रक्रियामा जानुभयो भने तपाईँको पैसा आउँदैन दुई चार दिन म जेलमा जाउँला फेरि फर्किहाल्छु धरौटीमा यहाँ त्यहाँ भन्यो भने त्यो झुट हो त्यो त्यो व्यक्तिले तपाईँलाई कानुनमा नजाओस् भनेर मात्रै यो न्डा तपाईँलाई भन्दैछ कुरा क्लियर हुनु होला दुविधा नहुनु होला दुबईमा हुने जति पनि लगानीकर्ता हुनुहुन्छ तपाईँहरू एउटा ग्रुप बनाएर सम्पर्कमा आएर तपाईँहरूले बुलन्द रूपमा आवाज उठाउन सक्नुहुन्छ का जोसँग प्रमाण छ कानुनी प्रक्रियामा जान सक्नुहुन्छ नभए पनि जुटेर तपाईँ ए एकसाथ अगाडि बढ्नुभयो भने धेरैजसो प्राइम ओयासी ओयासी दुबईमै हुनुहुन्छ अहिलेसम्म पनि दुई तिनजना भएको छ दुबई बाहिर भन्ने खबर छ त्यसपछि पनि जो व्यक्ति दुबई छोडेर इन्डियामा पुगिसक्नु भएको छ उहाँहरूको नाममा पनि अझै दुबईमा लगानी छ यहाँनिर केही व्यवसायहरू छन् उहाँहरू दुबईमा आउनुपर्छ कुनै न कुनै बेला पक्कै पनि र जसरी भए पनि तपाईँ कानुनी प्रक्रियामा जानुस् यसको विकल्प अरू केही पनि छैन र त्यसपछि सेकेन्ड इन्भेस्ट गर्नेहरूको सङ्ख्या चाहिँ नेपालबाट थियो भन्ने खबर छ नेपालमा हुने जति पनि हुनुहुन्छ तपाईँसँग यदि प्रमाण छ भने चाहिँ सिआइबीमा जसरी भए पनि तपाईँले निवेदन दिनुहोला त्यसपछि यो आफै प्रक्रिया बढ्छ ढिला भए पनि तपाईँको पैसा त्यसरी मात्रै आउँछ इन्फिनिटीले तपाईँलाई पैसा दिँदैन तपाईँले इन्फिनिटीको कसैलाई चिन्नुहुन्न इन्फिनिटी को हो कहाँ छ भन्ने कुरा तपाईँलाई थाहा छैन त्यही भएर कानुनी प्रक्रियामा जसलाई पैसा दिएको हो त्यसैको प्रमाणको आधारमा चाहिँ तपाईँ पैसा रिटर्न गर्ने बाटोमा फर्स्ट स्टेप सुरु गर्नुपर्ने जरुरी देख्छु र कुनै पनि बर बहानामा इन्फिनिटीको पैसा आउँछ भनेर स्विच कोइन होस् वा अरू कुनै पनि अनलाइन ट्रेडिङमा फेरि पैसा एक रुपियाँ पनि लगानी होला फेरि तपाईँले विश्वास गर्नुभयो ठग्ने ठल ठगहरू था दलालहरूलाई भने तपाईँले फेरि दलालहरूलाई बाँच्न सजिलो बनाउँदै हुनुहुन्छ कृपया यो भिडियो तपाईँलाई सूचनामूलक लाग्यो भने सक्दो सेयर होला इन्डियामा हुनेलाई विशेष सेयर गरिदिनु होला दुबईमा हुनेलाई विशेष सेयर गरिदिनु होला नेपालमा हुने ग्रुपमा पनि सेयर गरिदिनु होला यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु हस्त नमस्ते सर्वे भवन्तु तु